उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले सही सुकुमवासीको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग एकीबद्धता जनाएको छ। मंगलबार समितिले सुकुमवासीको नाममा भइरहेको राजनीतिको अन्त्य गरी सुकुमवासीको नाममा भइरहेको दादागिरीको अन्त्य हुनुपर्ने बताएको हो। प्रदर्शनपछि बोल्दै आन्दोलित महेशलाल बज्राचार्यले सुकुमवासीको तथ्याङ्क संकलन गरी सही सुकुमवासीको व्यवस्थापन साथै भूमिहीन सुकुमवासीको उचित व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। सुकुमवासीको नाममा जसरी दादागिरी अस्ति भयो यो चाहिँ एकदम गलत भएको छ। हामीले कसम जारी सुकुमवासीको तथ्याङ्क संकलन गरेर सच्चा सुकुमवासीले व्यवस्थापन हुनैपर्छ। यो चिजले राजधानीको जुन एउटा मेसेजले त्यसैभरि छरिएर बसेका जति नै पीडित भूमिहीन सुकुमवासीहरूको चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। तर यसरी खोला किनारमा लथालिङ्ग तरिकाले होइन, तर जति न यो सुकुमवासीको नाममा जसरी सुकुमवासीको नाम ओढेर जसरी राजनीतिक दलबाट छत्र छाएर राजनीतिक उनीहरूलाई हस्याप पाइरहेको छ, उनीहरूलाई चाहिँ हटाउनैपर्छ। यो जुन यहाँ उत्तेकामा चाहिँ खोला किनारमा बसेर यसरी दादागिरी देखाएर जसरी नगर प्रणालीलाई उनीहरूले हिंसात्मक जुन गतिविधि गरिरहेको छ यो चिजले कस्तो हुँदाखेरि सहरको जुन शान्ति सुरक्षामै खलल पुगेको छ। उहाँले सुकुमवासीहरूले नगर प्रहरी समक्ष हिंसात्मक गतिविधि देखाएको भन्दै सरकारलाई सुकुमवासी व्यवस्थापन गर्ने चाहना नै नभएको आरोप लगाउनु भयो। सुकुमवासीले व्यवस्थापन गर्ने चाहनै छैन क्या। जति नै आयोगहरू छ, त्यो भूमि आयोग खडा भएको छ, सुकुमवासी आयोग खडा भएको छ, त्यो भने त्यो जुन व्यवस्थापन हुने बित्तिकै त्यो कार्यभारी सक्यो नि त, एउटा प्रोजेक्टै सक्यो नि त। सकिसकेपछि त हरेक राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ भइरहेको छ क्या। यो सुकुमवासी आयोगहरू जति नै छ होइन, यिनीहरू सबै राजनीतिक कार्यकर्ताले भर्ती गर्ने ठाउँ होइन। यो सन्दर्भ चिजमा जसरी यो सुकुमवासी समस्याको समाधान हुने बित्तिकै त्यो आयोग पनि स्वतः खारिज हुन्छ होइन। यो समस्या जो त्यो भइरहन्जेलसम्म त्यहाँ भत्ता तलबहरू पाइराख्ने भएर यो सरकारले नियत बसे यो चिज चाहिँ व्यवस्थापन गर्न चाहेको छैन। त्यस्तै अर्का प्रदर्शनकारी पृथ्वीबिन्दु महर्जनले राजनीतिक दलहरूले नै सुकुमवासीलाई काखी च्यापेको आरोप लगाउनु भयो। उहाँले स्थानीय निकायले सही सुकुमवासी पत्ता लगाई उनीहरूको व्यवस्थापन गर्न लाग्दा राजनीतिक दलहरूले हस्तक्षेप गरेको बताउनु भयो। उहाँले सुकुमवासीको नाममा काठमाडौँ उपत्यकाको जमिन हटप्न नपाइने बताउनु भयो। भएको घर भर्काउँदा चाहिँ नि कोही राजनीतिक दल नबोल्ने, अहिले सुकुमवासी सबै राजनीतिक दल बोल्नुपर्ने कारण के हो प्रश्न छ। हाम्रो त धेरै प्रश्न छ नै भन्छु। उहाँको हिम्मतले साहस भएर खुकुरी लिएर न त किन समात्न सक्यो, राजनीतिक दलले किन संरक्षण गरेर सुकुमवासीलाई सकल सुकुमवासी छनौट गरे, उहाँलाई पुष्टि गरे, उहाँहरूको जिल्लामा व्यवस्थापन गरेर हामीलाई कुनै आपत्ति छैन। तर उपत्यकाको सुकुम भूमि किन अतिक्रमण, हामी उपत्यकावासी सो हामी वासीहरू त्यस्तै अर्का प्रदर्शनकारी प्रमोदनाथ श्रेष्ठले सुकुमवासीको सही व्यवस्थापन हुनुपर्ने तर हुकुमवासीहरूलाई हटाउन आवश्यक रहेको बताउनु भयो। उहाँले राम्रा कामका लागि उपत्यकाका जनताले सधैँ समर्थन गर्ने भन्दै सरकार र राजनीतिक दलहरूको हस्तक्षेप भइरहे आन्दोलन थप चर्काउने चेतावनी दिनुभयो। हुकुमवासीहरूलाई चाहिँ हटाऊ भन्ने हामीहरूको अभियानमा हामी अगाडि बढ्छौँ। उपत्यकावासीले जहिले पनि जसलाई बालेन शाहलाई मात्र होइन जुनैलाई पनि साथ समर्थन दिन्छ। मेन सुकुमवासीहरूलाई चाहिँ आफ्नो तिन पुस्ते नागरिकता हेरेर आफ्नै जिल्लामा रोजगारी स्वरूप उहाँहरूलाई पनि केही काम गर्नुलाई जग्गा सग्गा उपलब्ध गराएर गराउनुलाई हामी दबाब पनि दिनेछौँ र तर यहाँ चाहिँ जुन भइरहेको खोला नाला नजिकको जुन प्रकृति त्यो भइरहेको राम्रो ठाउँलाई पुरूप गरेर चाहिँ हामी सुकुमवासी हटाउनु हामी कोसिस गरिरहेका छौँ। प्रदर्शनकारीहरूले उपत्यकाको भूमिलाई सुकुमवासी भूमि बनाउन पाइँदैन, सुकुमवासीको नाममा राजनीतिक गर्न पाइँदैन, सार्वजनिक जग्गा अतिक्रमण गर्न पाइँदैन लगायतका नारा लगाएका थिए।